hours. अब अझै केही घण्टाहरू छ हामीसँग I will go back home tomorrow. Hey, र चाहिँ भोलि फर्किनु I पर्ने। miss my children. मेरो छोराछोरीको याद आउँदैछ I have 3 children. 3टा बच्चाहरू छ मेरो भन्दै हुनुहुन्छ। I have 3 children. So they also missing their children. No, they do not miss me. No. बच्चाहरूले चाहिँ नसम्झे पनि मैले चाहिँ सम्झिरहेको छु भन्दै हुनुहुन्छ। But my children, they are waiting for mom's food. र मेरो बच्चाहरूले चाहिँ आमाको हातबाट खानालाई कुरिरहेको छ। Not me. They do not miss fathers. We are so sad that they do not miss us. हैन अब हामीले छोराछोरीलाई सम्झिँदा छोराछोरीले चाहिँ अब सम्झेन भने अलिकति दुःख लाग्छ। When the children phone call to us, Father, अब बच्चाले फोन गर्छ अरे बुवा oh, we are happy. Yes, here, Father is here. खुसी हुनुहुन्छ हामी खुसी छौँ। And the children say, where's mom? अनि सिधै आमा कता हुनुहुन्छ भनेर सोधिहाल्छ अरे बच्चाले। All the time, children, they are looking for the mom only, no father. र सधैँ बच्चाहरूले चाहिँ आमाको हातको खाना याद आयो अथवा सधैँ आमाको कुरा गर्छन् बुवालाई एकछिन बोलेपछि आमालाई दिनु भयो। His daughter also, she is there in Korea. Really? Your daughter is in Korea? Where is she now? कहाँ कुन ठाउँमा छ अरे ठाउँ थाहा छ त ठाउँको नाम सियोलमै होला हैन सियोल अराउन्ड सियोल भन्ने Seoul. Yeah. So Okay, is she working, studying? she's studying. Studying. She's studying in some university now. Samyang University. No. Yeah, she's studying in I forgot one university, and she's moving to Samyang University this September. This September, really? If we are okay, may I have her contact? I will call, if I met her, just I can give her lunch or something. उसलाई भेट्न चाहन्छु उसको नम्बरसँग। Okay. Because my son is studying in Samyang University. मेरो छोरा पनि साम्युकमै पढ्दैछ भन्दै हुनुहुन्छ। Nursing department, my son, the 4th grade now. Okay. नर्सिङ डिपार्टमेन्टमा हैन साथी हुन्छ नि त हैन साम्युक। Okay. All right, everyone, is it okay? ल ठिक छ सुरु गरौँ है। We are on chapter 11, verse 21 and 22 here. र हामी चाहिँ अब 11 अध्यायको 21-22 पदसम्म चाहिँ पुगेका थियौँ। Okay, the Tiberius. मैले पेन कहाँ राखेँ? Okay. टिबेरियससम्म पुगेका थियौँ टिबेरियससम्म। Okay, Tiberius भन्ने व्यक्ति killed Prince of the Covenant of Jesus. अब टिबेरियस पछि चाहिँ त्यहाँ त्यो पछिको घटना केमा हामी पुगेका थियौँ 22 मा करारको राजकुमारलाई पनि We के are गरिन्छ here नाश AD गरिन्छ। 31. हामी चाहिँ अब कहाँ पुग्यौँ भने 22 को यो करारको राजकुमार भनेको 31 एडीमा पुग्यौँ येशू ख्रीष्टको मृत्यु। And then 23. अब 23 पद After the league is made, with him he shall act deceitfully. After the league means they promise but deceit. सन्धि त्यससँग सन्धि गरेपछि त्यसले छलपूर्ण तरिकाले काम गर्नेछ। सन्धि गर्यो तर छल गर्यो। Okay. So from this part, there are two different the understanding. अब यो देखि तलतिर चाहिँ दुई प्रकारको चाहिँ बुझाइहरू छ। So I made memo here, र मैले चाहिँ यहाँ but I don't understand their understandings many times. र चाहिँ कतिपय समयमा चाहिँ त्यो बुझाइहरू चाहिँ हामी बुझ्न सक्दैनौँ। So धेरैवटा विचारहरू Roman Empire and Christians they promise Constantinus. र चाहिँ रोमी साम्राज्य र क्रिस्चियनहरूले चाहिँ सन्धि बनाए कन्स्टेन्टिनसँग चाहिँ सन्धि गरे। Constantinus deceit. तर कन्स्टेन्टिनले के गरे? छल गरे। Okay. But Constantinus and Constantinus, he allowed Christianism. After they leave, promise. र त्यो सन्धि गरेपछि कन्स्टेन्टिनले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ के गर्यो? अनुमति दियो। But Constantinus, he was not a Christian. तर कन्स्टेन्टिन चाहिँ क्रिस्चियन थिएन। Okay, he used the Christian church for his political power. र उनले चाहिँ वास्तवमा क्रिस्चियन मण्डलीलाई आफ्नो राजनीतिक शक्ति बलियो बनाउन भोटको लागि मात्रै प्रयोग गरे। But anyway, also the Christian people, अनि ईसाई मानिसहरू, the Catholic, I mean, विशेष गरी क्याथोलिकहरू, they deceit and become strong with a small number of people. र थोरै संख्याका मानिसहरू सहित त्यसले अधिकार जमाउने छ भनेको क्याथोलिकहरू चाहिँ थोरै मानिसको समूह सहित पछि आएर ठुलो अधिकारमा चाहिँ हुन। So it's complicated here. र यहाँ चाहिँ अलि के भन्छ गाह्रो कुरा।
if he is the Roman Empire, Roman Constantinus, and the Christian, they promise, and Constantinus deceive the Christian. अब यहाँ चाहिँ ऊ त्यससँग भनेपछि त्यसले भनेपछि कन्स्ट्यान्टिनलाई लिँदा अनि थोरै मानिसहरू भनेको क्याथोलिकलाई लिँदा त्यसरी चाहिँ गर्दाखेरि यहाँ चाहिँ अलिकति But if he is the Catholic, anyway, Catholic, Christian, and then Roman Empire make a promise, and then Catholic deceive the Roman Empire and become strong. It's a little complicated, but anyway, political power and then religious power, they work together at the Roman Empire. र अब यसमा चाहिँ अब रोमीले छल गरेर क्याथोलिकहरूलाई दमन गर्यो ऊ क्रिस्चियन थिएन भनेर त्यसरी भन्दा नि त्यसरी नै गर्छन् अरे। अर्को चाहिँ क्याथोलिकहरूले चाहिँ सन्धि गरेर अब उसँग छल गरेर थोरै मान्छे धेरै भएर अधिकार जमायो होइन, क्याथोलिक चाहिँ पावरमा आयो त्यसरी गर्यो भनेर पनि त्यसरी दुईटा अर्थ चाहिँ लगाउँछन् भने जे भए पनि धार्मिक र राजनीतिक शक्तिको चाहिँ लडाइँ हो को पावरमा आउने भन्ने। रोम राजनीतिक शक्ति, क्याथोलिक धार्मिक शक्ति। So anyway, chapter 24, just their communication, their relationships go on for a त्यसपछि time. 24 देखि तल चाहिँ उनीहरूको आक्रमण गर्ने एउटाले अर्कोलाई, त्यसपछि सुरक्षा हुनेको आक्रमणको कुराहरू, लुटेको सामान सम्पत्ति कुराहरू त्यस्तोहरू। And then verse 25, 25 पदमा he shall stir up his power and his courage against the king of the south. अब यहाँ के भन्छ भने ठुलो सेनाको साथमा दक्षिणको राजाको विरुद्धमा त्यसले आफ्नो बल र साहसलाई उत्तेजित पार्नेछ। दक्षिणको राजाको विरुद्ध। So we go to the crusade war. Crusade. अब A crusade. यहाँ चाहिँ एउटा क्रुसेड भन्ने Fighting with the Islamic power. र यो चाहिँ इस्लामिकहरूसँग At the भएको Jerusalem. लडाईँ, यरुसलेम र इजरायलको लडाईँ। So Persia, Greece, Rome, Catholic, and then European countries. र अब हामी फारसदेखिबाट फारस, ग्रिस, रोम पछि क्याथोलिकसँगको कुरा गरेर अब हामी युरोपको राज्यहरू यरुसलेम र इस्लामको लडाईँसम्म आइपुग्यौँ। Okay, at the back, small number, they became strong. अब सानो सङ्ख्या चाहिँ के भयो, ठुलो भयो। They control the kings of the north. र उनीहरूले चाहिँ दक्षिणको सबै So they stir up राजाहरूलाई his चाहिँ power. They stir up his power. र उसको शक्ति चाहिँ के भयो, त्यहाँ चाहिँ ठुलो बल साहस उत्तेजित पारे। They attack the king of south, Jerusalem, the Islam. र उनीहरूले चाहिँ इस्लामलाई दक्षिणको राजालाई चाहिँ विशेष गरी So power of the south, king of south became the Islam here. र यहाँ चाहिँ दक्षिणको राजा चाहिँ कुन हो, इस्लाम। अरे इस्लाम मुस्लिमहरू। Yeah. So king of south also fight, त्यसपछि त्यहाँ चाहिँ but he लडाईँ, shall not stand. दक्षिणको राजाले पनि लडाईँ गर्यो तर ऊ चाहिँ उठ्न सकेन, खडा हुन You know, सकेन। at the first crusade, the Catholic and the Christians won and destroyed the Islamic power. र सुरुको लडाईँमा चाहिँ इसाईहरूले इस्लामी मुस्लिमहरूसँग लडाईँ गर्दा इसाईहरूले जितेको थियो। Some historians says there are 7 crusades, but some historians said there were 9 crusades. अब केही इतिहासकारहरूले चाहिँ 7वटा जति लडाईँ क्रुसेड थियो भन्छ, कतिले चाहिँ 9वटा लडाईँ भएको। When I read that article 7, when I read that article 9, so difference of the study, so I don't know, the scholars they say 7 or 9 र चाहिँ अब कुनै इतिहासको पत्र पढ्दा 7वटा, कुनै पढ्दा 9वटा भन्छ। त्यही भएर इतिहासकारहरूले चाहिँ 7 देखि 9वटा लडाईँ भएको थियो क्रिस्चियन र मुस्लिमको for लडाईँ this क्रुसेड class, चाहिँ। let's make 8. र अब यो क्लासमा चाहिँ 8 New idea, 8. No, I don't know. I'm not sure about it. I'm not sure about it. But anyway, there were some crusade. जे होस् त्यहाँ चाहिँ क्रुसेड भनेको लडाईँहरू चाहिँ। But you know what? Christian power, they won the war only one time at the beginning. र इसाईहरूले चाहिँ इस्लामसँग लडाईँ गर्दा जितेको एकचोटि मात्र हो यही घटना। After that, they lost all the time. त्यसपछि चाहिँ सधैँ इसाईहरू हारेको। Now we are on verse 25. हामी अहिले चाहिँ 25 पदमा छौँ। So like here, they fight. र यहाँ चाहिँ उनीहरूको लडाईँ छ। And 27. 26, 27। So two kings, they okay, where is it now? Okay, 20. I jumped to 26 and 7. Anyways, 26 and 7 also talking about the crusade. You can read the Bible. They sit together, but they cannot make any agreement and fight again and fight again. र उनीहरूले चाहिँ एक आपसमा लडाईँ गरे अनि हारेको जितेको त्यस्तो कुराहरू
त्यहाँ चाहिँ तपाईँले 26 27 मा पाउनुहुन्छ And 28, 28 मा while returning to his land with great riches, because one. र चाहिँ अब 28 मा चाहिँ ठुलो Because he went back to home with great riches. 28 मा भन्छ North कि king, king of ठुलो north. सम्पत्तिको साथ चाहिँ उत्तरको राजा के गर्यो आफ्नै देशमा फर्किन्छ भनेर भनेको छ Okay, and then here he shall move against the holy covenant, against the whole. His heart shall be against the holy covenant. अब यो उत्तरको राजा चाहिँ आफ्नै देशमा फर्किन्छ तर त्यसको हृदय चाहिँ पवित्र करारको विरुद्धमा हुनेछ Holy करारको covenant means crusade, recover the Jerusalem from the Islam. र चाहिँ अब इस्लामबाट चाहिँ क्रुसेडबाट भनेको चाहिँ इस्लामबाट जितेर इजरायलीहरूले चाहिँ करार But from the second crusade, they did not keep the covenant. No, they attacked other places. They killed other people. र अब They did not go to Jerusalem. अब दोस्रो लडाई क्रुसेडदेखि दोस्रो लडाईदेखि चाहिँ उनीहरूले अन्त लडाई गर्न गए युद्ध गर्न गए यरुसलेममा आए So also they go toward the south, but shall not be like the former one, former or the later. Cannot win anymore. र त्यो तोकिएको समय फेरि त्यो दक्षिणमा हमला गर्नेछ तर यसपल्टको परिणाम चाहिँ पहिलाको भन्दा फरक हुनेछ Okay, only the Christian power, they won the war only one time. र क्रिस्चियनहरूले चाहिँ एकचोटि मात्रै जिते लडाई जिते And then ships from Cyprus shall come against him. Therefore he shall be grieved and return in the rage against the holy covenant. र त्यसपछि यहाँ 30 मा भन्छ पश्चिम किनारका देशबाट त्यसको विरुद्धमा जहाजहरू आउनेछ र त्यसले हरेस खानेछ तब फर्केर पवित्र करारको विरुद्धमा त्यसले आफ्नो रिस पोख्नेछ So they just returned. उनीहरू फर्किनेछ भन्ने He कुरा shall you know what? That's what I read in an article. He said on the fifth crusade. पाँचौं लडाईको विषयमा यहाँ पाउँछ No more no more manpower fighting. र अब त्यहाँ चाहिँ लडाई गर्ने No more मान्छेहरू adult. अनि No more adult. त्यहाँ चाहिँ जब वयस्कहरू Because they are all killed during the crusade. र धेरैवटा लडाईमा मरिएको भएर पाँचौं लडाईमा चाहिँ सैनिकै भएन So Christian people, they gathered power of the children. अनि इसाईहरूले चाहिँ धेरै बच्चाहरू हैन उनीहरूले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ किशोरहरूलाई चाहिँ जम्मा गरे लड्न Teenagers. किशोर अवस्था Teenagers with a big helmet and big sword. र ठुलो तरबार दिएर ठुलो हेलमेट लगाइदिएर चाहिँ लडाई And then those children, they got on the board the ship. अब त्यो बच्चाहरू चाहिँ जहाजमा हालेर ल्याइयो And the ship started to go to Jerusalem to fight. र अब त्यो के भन्छ जहाजहरू चाहिँ But then the यरुशलेमतिर लडाई article गर्न said, गए you know what? Ship did not go to Jerusalem, but went to another city, and then they sold the children as a slave. र चाहिँ त्यो जहाज चाहिँ यरुशलेममा नगएर अन्तैतिर गयो र उनीहरू चाहिँ अन्तिममा त्यो दासको रूपमा त्यो बच्चाहरूलाई देख्यो भनेर पनि So पुरातात्विक विद्वानहरूले भन्छ to understand chapter 11, we have to read the articles. Many are different. I mean, according to the scholars, there are some little different understandings, but we can follow that. We can check how history was changed. र 11 को बुझ्नलाई चाहिँ हामीले धेरैवटा लेखहरू धेरैवटा विद्वानहरूले भनेको भनाइहरू पढ्नुपर्छ अरे तर जे होस् यो पछि यस्तो हुँदै आयो भन्ने कुराहरू अङ्कलन हामीले त्यसरी गर्न सक्छौँ Now we are on verse 30. 30 पदमा हामी पुग्यौँ Okay, here. He shall return and show regard for those who forsake the holy covenant. यहाँ के भन्छ भने तब फर्केर पवित्र करारको विरुद्धमा त्यसले आफ्नो रिस पोख्नेछ त्यो फर्किनेछ र त्यसले पवित्र करार त्याग्नेहरूलाई कृपा गर्छ Forsake the holy place. Holy covenant means the Catholic. पवित्र करार त्याग्नेहरू को हुन् यिनीहरू क्याथोलिकहरू हुन् Okay, and then from 31. अब 31 पदमा There are some different explanation from verse 24, 23 अब 23 24 देखि to 30 verse 30. अब 30 सम्म चाहिँ त्यहाँ धेरैवटा व्याख्याहरू But छ from 31, only one explanation. Every scholar say same one. अब 31 पदको चाहिँ सबै बाइबल विद्वानले एउटै कुरा गरे From 31, it is talking about the Catholic power. र अब 31 पददेखि चाहिँ यो को हो भन्दा क्याथोलिक हो भन्ने Okay, Catholic power. क्याथोलिकको शक्ति So Catholic, at the moment they're Christians. They defile the sanctuary fortress. They shall take away the daily sacrifices. They stop the worship. र यहाँ चाहिँ के भन्छ भने 31 पदमा
सेना मन्दिरको किल्लालाई चाहिँ बिटुलो पार्न खडा हुनेछ, दैनिक बलिदान रोक्नेछ, तिनीहरूले विनाशकारी घृणित थोकको स्थापना गर्नेछन् भन्ने कुराहरू But at the moment, क्याथोलिकले चाहिँ सबै there was no sanctuary on the earth. तर त्यो समयमा पृथ्वीमा चाहिँ कुनै पवित्र स्थान थिएन Because Roman Empire destroyed the sanctuary at AD 70. र 70 एडीमा नै पवित्र स्थानलाई चाहिँ रोमीहरूले चाहिँ नष्ट So गरिसकेको थियो scholars understand that the sanctuary is in heaven. र अब त्यही भएर बाइबल विद्वानहरूले के बुझे भने यो चाहिँ Sacrifice is in heaven. स्वर्गीय चाहिँ व्यवस्था बलिदान अथवा स्वर्गीय कुराको चाहिँ In the book of Hebrew, as we understand, Jesus is the only sacrifice in heaven. र हिब्रूको Heavenly किताबमा हामी sanctuary. पाउँछौँ कि स्वर्गीय पवित्र स्थानमा बलिको रूपमा जानुभएको हो येशू But ख्रीष्ट he चाहिँ। take away the sacrifice and he just take away the sanctuary. र चाहिँ यसले चाहिँ के गर्यो दैनिक बलिदानलाई रोक्यो त्यसपछि यो चाहिँ के भन्छ बलिदानलाई चाहिँ यसले बिटुलो पार्यो भन्छ। Jesus is working in the heaven as for our sins now. र अहिले चाहिँ येशू ख्रीष्ट स्वर्गमा हाम्रो पापको लागि काम गरिरहनु He's भएको छ। erasing our sins now. उहाँले चाहिँ हाम्रो पापहरू मेट्दै हुनुहुन्छ। But Catholic fathers, priests, they said, क्याथोलिकको चाहिँ जुन पुजारीहरूले के भन्छन् भने Catholic fathers said, अब your sins are forgiven. क्याथोलिकको फादरले के भन्छ तपाईँको पाप चाहिँ क्षमा भयो भने उनीहरूले क्षमा गर्दैन। And then they have special worship mass. I think MASS, mass. र उनीहरूको चाहिँ एउटा विशेष संगति आराधना हुन्छ त्यसलाई चाहिँ म्यास भन्छ म्यास। And then they eat the bread उनीहरूले रोटी खान्छन् and they believe that bread become the body of Jesus Christ, flesh of the Jesus, real flesh. उनीहरूले चाहिँ के विश्वास गर्छन् त्यो रोटी चाहिँ येशू ख्रीष्टको साँच्चै नैको शरीर बन्यो अब यो भनेर। And bread become the flesh, the body of Jesus. त्यो रोटी चाहिँ येशू ख्रीष्टको Going to the body. अब येशूको शरीर गयो And then we will have Jesus in our mind. अब हाम्रो हृदयमा चाहिँ मनमा चाहिँ येशू हुनुहुन्छ। Okay? So like that, विश्वास गर्छन् heavenly sanctuary and the sacrifice of Jesus Christ, he destroyed. Catholic. क्याथोलिकले चाहिँ परमेश्वरको बलिदान त्यसगरी स्वर्गीय कुराहरूलाई चाहिँ नष्ट गर्नेछ भन्ने कुराहरू And 32, 32 मा here, but the people who know their God shall be strong and carry out great exploits. है करार भङ्ग गर्नेहरूलाई झुटो प्रशंसाको बस गर्छन् तर आफ्ना परमेश्वरलाई चिन्नेहरूले दृढता साथ त्यसको विरोध गर्नेछन्। I'm not talking about 838. No, I'm talking about more than 1,000 years. र चाहिँ मैले चाहिँ I'm not talking about from AD 38 to AD 38, that beginning of the the Catholic power. I'm not talking about it. At the moment, Christian power, they do not have enough power. That's why Catholic made a donation of Constantine, the fake one. They did not have enough power at the time. र चाहिँ अब 538 एडीको कुरा मैले गरिरहेको छैन किनकि त्यो बेलामा चाहिँ उनीहरूले चाहिँ पुरा शक्ति पाएको थिएन अरे त्यही भएर उनीहरूले झुट बोल्नलाई चाहिँ के अरे डोनेसन अफ कन्स्टान्टिन भन्ने बनाएर चाहिँ they make a fake one because they want to keep their power. उनीहरूले आफ्नो शक्तिलाई चाहिँ राखिराख्नको लागि त्यो गलत त्यो चाहिँ बनाएको थियो। So the kings, they had the power a lot. Kings, they had the power a lot. र अब के राजाहरूले चाहिँ शक्ति उनीहरूसँग But शक्ति at the event at the Canossa, everything was changed. तर जुन एउटा घटना हुन्छ कनोसा भन्ने घटनामा चाहिँ सबै कुरा परिवर्तन Catholic became the powerful. क्याथोलिक चाहिँ एकदम शक्तिशाली बने And they killed the people by sword and flame. र त्यसपछि यहाँ तपाईँले हेर्नुहुन्छ भने तिनीहरूले चाहिँ तरवारको शिकार बन्नेछन् र आगो जलाउनेछन् कैदमा पार्नेछन् तरवारले मार्नेछन्। Until that time, Catholic did not have enough power to kill the people. त्यो समय They had enough power, but the kings, they had more power. र चाहिँ पहिला यो समयभन्दा अगाडिसम्म चाहिँ क्याथोलिकको शक्ति थिएन रे राजाकै शक्ति थियो सम्राट by sword. तर पछि चाहिँ क्याथोलिकले शक्ति पायो अनि मार्न थाल्यो। See, by sword, तरवारले मार्न थाल्यो flame. अनि आगोमा जलाएर मार्न थाल्यो। Okay, I put the picture here. This is Milvian Bridge. र यो चाहिँ मिल्भियन भन्ने एउटा पुल हो। Milvian Bridge. At 313, Constantinus and Maxentius, I think, they had war, and then Constantinus won and became the emperor of the Roman Empire. At the moment, they had war here, Milvian Bridge. र चाहिँ कन्स्ट्यान्टिन र म्याक्बेनियस भन्ने दुईजनाको लडाइँ चाहिँ यही मिल्भियन भन्ने यो पुलमा भएको थियो अनि त्यसपछि 313 मा चाहिँ त्यो बेलामा This is Roman city side.
र यतापट्टि चाहिँ रोमीको हो That is Italy, outside of the Rome. यो चाहिँ रोमको यता भाग भनेर लियो त्यसपछि यो भन्दा उता चाहिँ इटली So आउटसाइड Constantinus is here, Maxentius there, they fought. र चाहिँ अब कन्स्ट्यान्टिन यता थियो, 313. त्यसपछि त्यो चाहिँ यता थियो र 313 मा चाहिँ यो लडाइँ भयो And then Maxentius died in the water. र चाहिँ River. यो खोलामा त्यो माक्सेन्टियसलाई चाहिँ मारेर यो खोलामा फाल्यो And then the Constantinus became the emperor of the Roman Empire at here. र यसपछि चाहिँ 312 actually. र 312 मा चाहिँ कन्स्ट्यान्टिन सबै रोमी And साम्राज्यको 1 year later, 313, he claimed, he just said Christianism, okay, no problem. अनि 312 मा यो लडाइँ गरेर ऊ राजा भयो र 13 मा चाहिँ ठिक छ हामी And क्रिस्चियनहरुलाई ल्याउँ यसलाई चाहिँ about 220 years later, 538. And then in the Roman Catholic, the Trinity and Athanasius, Arius, they fought. Ostrogoths and Rome. र त्यसपछि अब लगभग 300 वर्ष पछाडि 538 एडीमा आउँदा चाहिँ रोमकै भित्रमा चाहिँ त्यहाँ लडाइँहरू भयो त्यसरी चाहिँ उनीहरू आफै लडाइँ गरेर क्याथोलिक चाहिँ शक्ति Okay, Ostrogoths and Rome at the same place here. र यही ठाउँमै लडाइँ भएको थियो Milvian Bridge. र यो मिल्बियम भन्ने So this is, can you see this is a different? यहाँ दुईटा फरक छ हेर्नुस् न This is the old. यो पुरानो थियो Actually, that part is old, पुरानो भाग and this is a new. र यो पछि चाहिँ नयाँ थपेको Anyway, at this river they fought. यही खोलामा हो सधैँ लडाइँ चाहिँ And here this is Canossa. यो चाहिँ कानोसा भन्छ त्यो हो यो You know the Canossa, huh? No need to talk. कानोसा थाहा छ नो कानोसा भन्ने त अर्को नेम अफ प्लेस A place. प्लेस नेम मलाई थाहा रहेछ हो ठाउँको नाम Anybody know? ठाउँको यो कानोसा भन्ने थाहा छ तपाईलाई Okay. At the moment, Holy Roman Empire had the power. त्यो समयमा रोमी सम्राटको चाहिँ शक्ति थियो I have to check the name, but this is not right. I'm not sure, but I think Henry IV, I think. Anyway, he was the king, emperor. र उहाँ चाहिँ हेनरी 4 हुनुपर्छ अब त्यो हो कि हैन ठ्याक्कै He had थाहा the छैन उहाँ चाहिँ power. सम्राट हुनुहुन्थ्यो उहाँको शक्ति He थियो had the power, and the Catholic, there was Catholic Pope. अब रोमी सम्राट थियो हेनरी त्यसपछि क्याथोलिक पोप चाहिँ And त्यस Catholic Pope also has the power. पोपको पनि शक्ति थियो But king was not happy with that. र राजा चाहिँ खुसी भएन त्यो कुरामा So he ignored him. र उहाँले चाहिँ के भन्छ इन्कार गरिदियो And then the Catholic Pope said, okay, you ignored, and then I will just kick you out from the church. र यदि चाहिँ तिमीले मलाई चाहिँ इन्कार गर्यौ त्यही भएर तिमीलाई चाहिँ म चर्चबाट निकाल्छु भनेर So he said, okay, no problem, I'm fine. उसले भन्यो हुन्छ केही छैन मलाई But you know, at that time, European people, Holy Roman empires, they think if they are not Christians, there is no salvation. र अब त्यो समयमा रोमी सम्राटका मानिसहरूले रोमीहरूले के सोच्थे भने हामी क्रिस्चियन भएन भने मुक्ति पाउँदैन If they are not Christians, we can kill them. र यदि यिनीहरू अब क्रिस्चियन होइन भने यिनीलाई मार्नु पनि मिल्छ भने Means he's really powerful king now, but other kings, we can kill him and I can be the king instead of him. र चाहिँ अब ऊ एकदम शक्तिशाली छ अरू राजाले सबै मिलेर मार्यो भने हामी So he was so afraid about his safety. ऊ चाहिँ अब आफ्नो सुरक्षाको लागि डरायो So with his soldiers, he went to the Pope to meet and to apologize. त्यसपछि त्यो रोमीको राजा चाहिँ पोपसँग मिल्नको लागि सैनिकहरू लिएर गयो The Pope was on the way. पोप पनि उता आउँदै थियो He heard the king is coming, राजा आउँदै हुनुहुन्छ भने पोपले सुन्यो but his intent was to apologize. र यो राजा चाहिँ वास्तवमा पोपसँग माफ माग्न But जाँदै थियो the Pope was misunderstood. He will attack me and kill me. र पोपले चाहिँ के बुझ्यो भने अब उताबाट आउँदैछ भनेपछि यो मलाई नै मार्न आयो भन्ने बुझ्यो So Pope ran away अनि to पोप the चाहिँ Catholic people. अनि पोप चाहिँ भागेर क्याथोलिक मान्छेहरू भाटाउँ गयो There was one queen of that landlord, र त्यो ठाउँको चाहिँ एउटा but Italy people call her the queen. अब त्यो मालिक उसलाई चाहिँ रानी भन्थ्यो भन्थ्यो Okay, so queen, she was a Catholic person, र ऊ चाहिँ faithful person. क्याथोलिक विश्वासी क्याथोलिक मान्छे थियो And this queen and this king, they were cousin. र चाहिँ त्यो राजा र त्यो रानी चाहिँ उनीहरू कजन But this queen was faithful अब क्वीन queen. त्यो रानी चाहिँ Landlord, एकदम actually. विश्वासयोग्य थिइन् And then this king just his faithful, but he was not. He was abandoned by the Catholic. अनि त्यसपछि त्यो रानी विश्वासयोग्य थिए अब यो राजा चाहिँ के हो क्याथोलिकले इन्कार गरेको थियो So Pope went to her house.
अब यो पोप चाहिँ भागेर फेरि त्यही राजाकै Her house was here. अब उसको घर चाहिँ यहाँ थियो, High. एकदमै माथि थियो। You know how many times the bus turned? अब धेरै कतिचोटि बस चाहिँ यहाँ घुम्नु In my memory, there were 26 tons. 1, 2, 3, 26 and arrived. र चाहिँ 26 वटा घुम्ती पार गरेपछि बल्ल चाहिँ आउँथ्यो। Quite high. धेरै माथि It was the end of March. I went there. र यो मार्चको अन्तिममा उहाँ जानु भएको थियो यहाँ। Really cold. धेरै चिसो थियो, Really cold. एकदम चिसो। And then she was here. त्यो रानी चाहिँ यहाँ थियो, King is at the bottom. अनि राजा चाहिँ तल थियो, तल बस्थ्यो। And then at the top, माथि चाहिँ some building just, and the king just begged, please forgive me. अनि राजाले चाहिँ त्यहाँ गएर पुरै ढोगेर मलाई क्षमा दिनुहोस् भनेर भने। Queen was sitting, queen and the pope, they were sitting here, there. I heard, but I forgot. Anyway, they were sitting there. र अब त्यो रानी र पोप चाहिँ यतै कतै बस्दै थियो अरे, राजाले चाहिँ यसरी And this is my senior pastor. Anyway, he did same thing like the king Henry IV. जस उहाँ चाहिँ हाम्रो सिनियर पास्टर हुनुहुन्छ। त्यो किङ हेनरीले जस्तै, राजा हेनरीले जस्तै यसरी क्षमा मागेको थियो है भनेर उहाँले। Their pronunciation Henry, English pronunciation Henry. अनि उनीहरूले चाहिँ हेनरी भन्छन्, And इङ्ग्लिसमा then हेनरी he भन्छ। begged Pope with a barefoot in winter season, barefoot for 3 days. Please forgive. र अब त्यो राजाले चाहिँ खाली खुट्टाले 3 दिनसम्म, त्यस्तो चिसोमा पनि 3 दिनसम्म क्षमा गर्नुहोस् भनेर माफी मागेको। From that time, Catholic had the world power. त्यस समयदेखि चाहिँ क्याथोलिकले अब संसारको शक्तिशाली राजनीतिक शक्ति, Political power. राजनीतिक शक्तिशाली। And then you know what? Waldense people. अब तपाईलाई वाल्डेन्सीहरूको विषयमा पनि थाहा I होला। went to a mountain to see their places. र वाल्डेन्सीहरू चाहिँ कहाँ बस्ने रहेछन् भनेर त्यो ठाउँ हेर्नलाई म गएँ। More than 600 meters, people can live there. र 600 मिटर भन्दा अग्लो ठाउँमा चाहिँ त्यहाँ मानिसहरू बस्छन्। If they come down from the mountain, उनीहरू डाँडाबाट तल झर्दा Catholic people kill them. क्याथोलिकहरूले मार्थे तिनीहरू। But if they stay over the 600 meters, यदि 600 मिटर भन्दा मास्तिर उनीहरू they बस्थे are भने fine. उनीहरू चाहिँ ठिक थियो। But Catholic people, they did not keep the promise. तर क्याथोलिकहरूले चाहिँ त्यो प्रतिज्ञालाई चाहिँ पुरा गरेनन्। Go in the small little horn, र सानो सानो पलबाट चाहिँ and then त्यहाँ space there. त्यहाँ चाहिँ ठाउँ हुन्थ्यो। When they have worship here, जब उनीहरूको सङ्गत त्यहाँ हुन्थ्यो वाल्डेन्सीहरूको, they just cast the fire from the top to the bottom and kill the people. र त्यो क्याथोलिकहरूले चाहिँ माथिबाट आगोको झोक्का झार्दिएर त्यो Small hole, मानिसहरूलाई they throw the fire. र यो माथिको सानो पलबाट चाहिँ आगो हाल्दिएर त्यो वाल्डेन्सीहरूलाई There were a lot of we can read in the great controversy about the Waldense. तपाईहरुले वाल्डेन्सीहरूको विषयमा मान विवादमा पढिहाल्नु भयो होला हैन, त्यहाँ चाहिँ पढ्न And then पाउँछ। here we can see 1532. र तपाईले यहाँ लेखेको देख्नुहुन्छ 1532 मा It's France, Chamforan Council. त्यहाँ चाहिँ अब सैन-फोरन भन्ने एउटा फ्रान्समा लेखिएको कुरा। This is Chamforan Council. सैन-फोरन काउन्सिल भन्ने My wife is here. श्रीमती यहाँ छिन् मेरो भन्नु। Okay, so this is a special monument for their council. र यो चाहिँ उनीहरूको परिषदमा बनाएको एउटा चाहिँ चिन्ह, विशेष चिन्ह शालिक ठडिएको। 1532. 1532 मा Martin Luther. मार्टिन His लुथर, revolution, when he had the revolution. मार्टिन लुथरले कहिले गरेको थिए त्यो विद्रोह? 1517. 1517 मा है, 1517 मा 1517 मा मार्टिन लुथरले चाहिँ विद्रोह गर्नुभयो। Means at the moment Calvin and other people they had their movement for the Christianism. र चाहिँ इसाईहरुमा चाहिँ अनि पछि गएर मार्टिन लुथरले 1517 मा अनि क्याल्भिन त्यसैगरी अरु धेरैवटा सुधारकहरु चाहिँ The Waldensian people, they had their own lives in the mountain. र अब वाल्डेन्सीहरुको चाहिँ आफ्नै जीवनशैली थियो। As you remember, they hide the Bible text in their clothes and they share the people. र उनीहरुले चाहिँ आफ्नो कपडामा धेरै ठाउँमा बाइबलको बाइबलहरु लुकाएर But this मान्छेलाई is just right after the Christian movement in Europe. र यो चाहिँ युरोपमा भएको इसाई क्रान्ति पछिको समय। So they heard about the Christian movement happened in Europe. र युरोपमा चाहिँ क्रिश्चियन क्रान्ति भएको छ है भन्ने कुरा चाहिँ तिनीहरुले सुने वाले। So these people, they sent their young people to the Christian reformers. र चाहिँ यो मानिसहरुले आफ्नो जवान मानिसहरुलाई त्यही भएर इसाई सुधारकहरु कहाँ पठाए। They went to the Calvin. र क्याल्भिन भाटामा चाहिँ And then they studied with Calvin. र उनीहरुले क्याल्भिनसँग धेरै कुरा But they studied Bible a lot.
र उनीहरूले बाइबल धेरै पढे And then they came back, young people. त्यो जवानहरू फेरि फर्केर आए And then they spoke to the people about their learning. र उनीहरूले सिकेको कुराहरू अरू मानिसहरूलाई बताए And all the village people gathered together and had the council, the meeting here. र चाहिँ त्यो गाउँको मानिसहरू सँगसँगै भेला भएर अनि यहाँ चाहिँ मिटिङ भयो छलफल And भयो then 1532, they decided to follow the reformers. अब 1532 मा चाहिँ यो वाल्डेन्स यो मानिसहरूले चाहिँ अब हामी सुधारकहरूलाई नै पछ्याउनु पर्छ भनेर चाहिँ निर्णय At the moment, so many people, they gave up the keeping Sabbath. र त्यो समयमा धेरै मानिसले साबत पालन गर्ने कुराहरूलाई छोडेका पनि थिए This is what I heard from the leading pastor for the tour. अब यहाँ हामीलाई लिड गर्ने पास्टरले चाहिँ त्यो व्याख्या गर्दै हुनुहुन्थ्यो के भयो And then the faithful people, always there are some remnant people. र चाहिँ सधैँ विश्वासयोग्य मानिसहरू शेष But most of the मानिसहरू people, they changed their faith into the reformer र चाहिँ धेरै मानिसहरूले चाहिँ आफ्नो विश्वास परिवर्तनहरू because of the गरेको Calvin's teaching. र क्याल्भिनले सिकाएको कारणले गर्दा क्याल्भिनको शिक्षा अनुसार त्यहाँ धेरैवटा परिवर्तनहरू भएको Hus here, यहाँ हस and Jerome, जोन हस जेरोम and then Jerome, two people. जेरोम र हस भन्ने मान्छे 14. 1414 It was a prison for him. र यो जेलमा चाहिँ उनीहरूलाई राखियो Now this is a hotel, nice hotel. अब अहिले चाहिँ यो एउटा राम्रो होटल बनाएको छ First floor is a special place for the history. र यो चाहिँ पहिला इतिहासको लागि एकदमै विशेष ठाउँ छ A hotel allowed us to go in here and take pictures. So we cannot go in, but they allowed to go to see the places. र अब फोटो खिच्न भित्र चाहिँ फोटो खिच्न दिएन तर बाहिर चाहिँ दियो अरे होटलले हामीलाई त्यहाँ अनुमति Hus and Jerome was here inside the prison. र चाहिँ जोन हस र जेरोम भन्ने मान्छेलाई चाहिँ यही भित्र जेलमा And then Hus first, and then 1 year later, 9 months later, anyway, 1 year later, Jerome also, they died here, fire burning. र चाहिँ अब हस जोन हस र जेरोमलाई चाहिँ पहिला हसलाई त्यसपछि पछि चाहिँ जेरोमलाई चाहिँ त्यहाँ आगोमा At डराएर this point, you know, the Hus at the back, there's the name of Jerome at the back. यहाँ जोन हस Yeah. हसलाई चाहिँ यहाँ मारे जोन हसलाई त्यसपछि जलाएर अर्कोलाई चाहिँ पछाडिपट्टि त्यसरी आगोमा जलाएर मारे Catholic people, they burned. क्याथोलिकहरूले चाहिँ त्यसरी उनीहरूलाई जलाएर And then मारे the ash. अनि त्यो खरानी And they throw the ash into the river. त्यो खरानीलाई चाहिँ त्यस खोला We saw the hotel. यो होटल Hotel is just side of the river, the big lake. र त्यहाँ एउटा ठुलो ताल छ अरे त्यसको छेउमै चाहिँ You go to the sea. अनि त्यसपछि त्यहाँबाट हामी गयौँ तालमा So they throw the ash to the river. अब त्यो सुधारकहरूलाई जलाएर तिनीहरूलाई जलाएको खरानी चाहिँ लगेर त्यो खोलामा And then their ash went to the world. र त्यो खरानी चाहिँ संसारभरि अब समुद्रबाट जताततै Just like that, there were persecutions a lot after Catholic had the power. र चाहिँ यसरी क्याथोलिकले जब शक्ति पायो धेरैवटा सतावटहरू चाहिँ भयो So here shall be the strong, and then by sword and flame, by captivity and plundering, they shall fall. त्यही भएर यहाँ भनेको छ कि उनीहरूले आक्रमण गर्छन् होइन त्यसपछि यिनीहरूले चाहिँ के गर्छ तरवारले आगोमा जलाएर कैदमा पार्छन् लुट्छन् यसरी चाहिँ क्याथोलिकले गर्छन् भन्ने कुरा And then go to 34. अब हामी 34 Yeah, they had the persecution, and so many people were died by the flame and sword. र उनीहरूले सतावट है उनीहरूले सताए र धेरै मान्छेलाई तरवारले आगोमा जलाएर But they shall be aided with a little help. तर यहाँ के भन्छ जब तिनीहरू यसमा लड्ने छन् तिनीहरूले थोरै सहायता पाउनेछन् Little help means like, you know, Luther, Zwingli, and then the Calvin or other reformers. र यो थोरै सहायता भनेको चाहिँ मार्टिन लुथर त्यसै गरी के भन्छ Zwingli, Calvin. जुइङ्ली त्यसपछि क्याल्भिन यिनीहरू यो सुधारकहरूले चाहिँ Those kinds of people, they work. So here, aid, little help, not big help, little help. र त्यो मानिसहरूले चाहिँ त्यहाँ सुधारको काम गरेका थिए त्यही भएर थोरै सहायता पाएको थियो धेरै होइन थोरै सहायताहरू चाहिँ यिनीहरूले पाएका थिए Okay. सतावटमा पर्नेहरूले And then go to 35. अब हामी 35 मा जान्छौँ And then some wise men, they were standing, so some of those of understanding shall fall.
अब बुद्धिमानहरूमध्ये केहीले ठेस खानेछन् भन्ने कुरा। You know, Zwingli, we can find his name in the book of the Great Controversy, तपाईँले यो जुइङ्ली त्यही होइन but he जुइङ्ली killed so many people. अब जुइङ्लीको विषयमा तपाईँले यो And the मान other विवादको Christians पुस्तकमा also killed पाउनुहुन्छ। each other. अनि अरू इसाईहरूले पनि एकअर्कालाई मारेको कुराहरू यो घटनाहरू They did not cooperate. They fight all the time. They killed each other, really killed. उनीहरू चाहिँ मिल्नु पर्नेमा मिल्ने भन्दा पनि लडाइँ गरेको मारेको कुराहरू हामी And even there is name in the book of the Great Controversy, but Calvin was really bad for the bad for the truth. र चाहिँ सत्यताको लागि क्याल्भिन पनि एकदमै खराब उल्टै लडाइँ गरेको कुराहरू पनि Especially his teaching was really bad. Predestination. It came from the Calvin. र चाहिँ यो प्रिडेस्टिनेसन भन्ने सिद्धान्त छ त्यो चाहिँ क्याल्भिन को शिक्षाबाट चाहिँ आएको हो। के भन्छ नेपालीमा यसलाई? God decided everything. परमेश्वरले पहिल्यै निर्णय गरिसक्नु भयो भने That's predestination. अगाडि नै निर्णय भइसक्यो। प्रब्लम प्रभुले अब स्वर्ग हामीलाई लानुहुन्छ, हामीले केही गरिरहनु आवश्यकै छैन। अब के भन्छ हामीले गरेकोले मुक्ति पाउने होइन भन्ने सिद्धान्त जुन छ नि त्यो चाहिँ यो यो क्याल्भिन भन्ने मान्छेले ल्याएको। Okay? But there will be to refine them, purify them, and make them white until the time of the end. There will be the remnant of people. तर के भन्छ 35 ले के भन्छ बुद्धिहरुमा कसैले ठेस खानेछन् तर अन्त्यको दिनसम्मको लागि यसरी तिनीहरू अन्तको दिनसम्मको लागि खारी हुन्, शुद्ध पारी हुन्, दाग रहित बनाइन् किनभने त्यो दिन तोकिएको समय हुनेछ। तर केही शेष मानिसहरू हुन्छ है भन्ने कुरा। Then the king, Catholic, shall be according to his own will. He shall exalt, magnify himself above every god. र चाहिँ अब त्यस राजाले जे मन लाग्यो त्यही गर्नेछ र उसले हरेकलाई आफूलाई हरेक देवी देवता भन्दा माथि उचाल्नेछ। देवहरूको पनि परमेश्वरको विरुद्धमा ऊ चाहिँ कुरा गर्नेछ। रोमन क्याथोलिकले चाहिँ त्यसो And then गर्छ। Catholic does not marry anymore. त्यसपछि के भन्छ भने कुनै पनि स्त्रीहरुसँग Catholic does not marry anymore, nor the desire of women. अनि 37 मा कुनै स्त्रीहरुसँग चाहिँ रुचाइएको देवी देवता अथवा बिहे गर्ने छैनन् भन्ने। And he shall exalt himself above them all. र चाहिँ आफ्ना पिता पुर्खाहरूको देव र स्त्रीहरूले रुचाएको देवीसँग पनि वास्ता गर्दैन तर उनले चाहिँ आफैलाई सबैभन्दा माथि उचाल्ने। And then 38, in their place he shall honor a god of fortresses and a god which his father did not know. Who is this god? अब यहाँ के भन्छ भने 38 मा चाहिँ तिनीहरूका सट्टामा उसले किल्लाहरूको एउटा देवी देवतालाई मान गर्नेछ, आफ्ना पिता पुर्खाले नजानेको देवता र सुन चाँदी बहुमूल्य पत्थरहरू को हो यो देवता नजानेको पिता पुर्खाले। In their place he shall honor a god Mary, र उनीहरूले चाहिँ के mother of गर्छन् Jesus, उनीहरूले चाहिँ उनीहरूको पिता पुर्खाले नमानेको देवता मरियमलाई पूजा गर्छन्। and a god which his fathers did not know. Yes, he can also be the Mary, but I think, but we can put here their traditional power. उनीहरूको चाहिँ सांस्कृतिक शक्ति अथवा चाहिँ जुन चाहिँ मरियम है मरियम पूजा गर्ने संस्कार आउँछ। Did I say, you know, how many Bibles in the Old Testament do we have? पुरानो करारमा कतिवटा छ बाइबलमा? How many Bibles? 39. Who decided 39? 39 वटा राख्ने भनेर कसले निर्णय गरेको? Who decided 39? कसले 39 वटा राख्ने? Church did. मण्डलीले चाहिँ निर्णय, People did. मानिसले चाहिँ निर्णय गरे। In the New Testament, how many books we have? नयाँ करारमा कतिवटा पुस्तक छ? 27. Who decided 27 can be the only Bible? New 27 वटा Testament. Who? मात्रै नयाँ करारमा राख्ने कसले निर्णय गरेको? Church did. चर्चले हैन, People did. मानिसहरूले परिषदहरू। Catholic think क्याथोलिकले के सोच्यो भने church decided the Bible चर्चको बाइबललाई त मण्डलीले निर्णय गर्यो भने because of this traditional power. यो शक्तिको कारणले गर्दा We can change the Bible. बाइबललाई नै परिवर्तन गर्न सक्छौँ हामी भन्ने सोच। That's why they changed the Bible. त्यही भएर उनीहरूले बाइबललाई नै परिवर्तन, That's why they changed the 10 Commandments. 10 आज्ञालाई नै उनीहरूले त्यही भएर Catholic, their commandment, there is no second commandment. क्याथोलिकको 10 आज्ञामा दोस्रो आज्ञा छैन। What's the second commandment? दोस्रो आज्ञा के हो? Do not make idols. मूर्ति पूजा नगर्नु हैन। मूर्ति They have idols, Allah. उनीहरूले चाहिँ धेरै मूर्ति राख्छन् क्याथोलिक। So they erased. त्यही भएर त्यो आज्ञालाई नै मेट्दियो। And then 10 commandments became 9 commandments. अब 10 वटा आज्ञा के भयो? 9 वटा आज्ञामा आयो। So they have to make 10. How? अब 10 वटा कसरी बनाउने त?
10th commandment make 2. उनीहरूले 10औं आज्ञालाई कतिवटा बनाइदिए? 2टा बनाए। They think we have power to change the Bible. अब उनीहरूले के सोच्छन् भने हामीसँग बाइबल परिवर्तन गर्ने शक्ति छ। Mary or their traditional power. अब यहाँ आएर के भयो? हाम्रो पारम्परिक शक्तिले गर्दाखेरि अब हाम्रो शक्ति छ भन्ने उनीहरूले सोच्छन् र मरियम पूजा गर्छन् verse भन्ने कुरा। 39. 39 मा Catholic was the control tower for the European Catholic countries. र क्याथोलिकले चाहिँ सबै युरोपमा भएको क्याथोलिक शक्तिहरूको But चाहिँ if there are आक्रमण conflicts गर्छ। between two Catholic countries like Spain and Portugal, तर त्यहाँ चाहिँ दुईटा लडाईँ भयो क्याथोलिकै देशमा, स्पेन र पोर्चुगल बिचमा। Spain, Portugal, they went to other continents, like Nepal, India, everywhere they went. र चाहिँ उनीहरू चाहिँ धेरैवटा देशमा छरिएर गए, नेपाल इन्डिया जस्तै If धेरैवटा there are महादेशमा war, गए। conflict between them, उनीहरू बिचमा लडाईँ हुँदा Pope said, पोपले भन्यो cut here, बिचमा भाग लाउनु, this Spain, यता स्पेन, this is Portugal, यता स्पेन, यता no more पोर्चुगल, fighting. अब तिमीहरू लडाईँ गर्ने He होइन। did. पोपले भन्यो। Divide the land for gain. र चाहिँ 39 मा के भन्छ भने फाइदाको लागि सबैभन्दा शक्तिशाली मानिन्छन् र ठुलो समान र उसले धेरै मानिसहरूलाई शासक तुल्याउनेछ, एउटा मूल्यमा जमिन वितरण गर्नेछ। अब यो यता स्पेन यता पोर्चुगल भनेर जमिन चाहिँ पोपले बाँडेको विभाजन गरेको कुरा। So until 39, until this explanation, all Seventh-day Adventist people, we have little different understanding, but almost the same, no problem. र चाहिँ संसारभरिको एडभेन्टिस्टहरुमा यो 39 सम्मको चाहिँ यस्तै खालको व्याख्याहरू छ र अलिकति कता फरक छ, तर उस्तै यही। But from here, from verse 40, at the time of the end, अब 40 पदमा चाहिँ सुरुमै के लेखेको छ भने अन्तको समयमा भनेर। you see, then Gabriel wanted to talk to Daniel about this one. अब गब्रिएलले चाहिँ दानिएललाई यही अन्तको समयको विषयमा कुरा गर्न चाहन्छ। Chapter 10, verse 14. 10 को 14 मा त्यही कुरा हामीले पढ्यौं हैन। Gabriel wanted to talk to him about this one. गब्रिएलले चाहिँ पछि हुने कुरा अन्तको That's why समयको he कुरा बोल्न talked a चाहन्छ। lot to come here. अब गब्रिएल यो धेरै कुराहरू गर्दै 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 इतिहास बताएर अन्तिममा आउन चाहेको चाहिँ कहाँ हो? गब्रिएल Means from Daniel chapter 1, 2, 3, 4, 5, 6, and then this is the point of the Daniel. र अब हेर्नुस् दानिएल 1 अध्यायदेखि पढ्दै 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 आउँदा 11 को 39 मा चाहिँ सबै इतिहास सकेर अब नयाँ कुरा चाहिँ अन्तको कुरा But Adventists we not talk. Pardon? Adventists we not talk. तर यहाँदेखि पछाडी एडभेन्टिस्टहरुले हामीले कुरा गर्दैनौँ Because it is closed. किनकि यही बन्द हो सब भन्ने हामी It is closed. किनकि यो चाहिँ मोहर लगाई बन्द गरेको But छ। I'm sure तर म पक्कासँग भन्न चाहन्छु possibly it's opened and it will be opened soon. र चाहिँ मलाई लाग्छ कि सम्भवतः यसको कुरा यसको मोहर पनि खुलिनेछ। So we can guess. हामीले चाहिँ अब यसलाई चाहिँ त्यो गर्दै जान सक्छौं के भन्छ। So even Seventh-day Adventist the Bible commentary says सेभेन्थ एडभेन्टिस्ट बाइबल कमेन्ट्रीले भन्छ when you talk about these parts, जब तिमीहरूले यो कुरा गर्छौ यो भागको be careful. होशियार हुनु भनेर लेखेको छ। Be careful. एकदम होशियार हुनु Because it will be happen in the future. किनकि यो चाहिँ भविष्यमा हुने कुरा हो। For Pastor Song, I अब म पास्टर सङ think it is happening now. म चाहिँ के सोच्छु भने अहिले भइरहेछ भने म सोच्छु I think we can understand little about that, not 100%. र मैले अहिले अलिकति चाहिँ के कुराहरू हामी बुझ्न सक्छौं है। Actually, I just read the Bible, मैले चाहिँ बाइबल मात्रै studied the Bible, बाइबललाई पढ्छु and then I have my personal understanding about this, र मेरो चाहिँ व्यक्तिगत विचार छ यो सम्बन्धी and I shared with other pastors to check. अरु पास्टरहरूलाई चाहिँ म यो भन्छु किन भन्छु भन्दा त्यसमा चाहिँ जाँच गरेर हेर्नुस्। We could not make one union understanding. र हामीले चाहिँ यसमा एउटै विचार भयो भनेर भन्न सक्दैनौं। But some American pastors, तर केही अमेरिकन पास्टरहरूले we have 100% same understanding. र म उहाँहरुसँग चाहिँ उस्तै खालको एउटै विचार चाहिँ ठ्याक्कै मिल्ने विचार भएर पछि भन्छु। So I will share with you today in the afternoon. र आज म दिउँसो तपाईहरुलाई यो कुरा भन्न चाहन्छु। And then I want to listen your opinions त्यसपछि too. तपाईहरुको यो त्यो विचारमा के छ Because usually Seventh-day Adventist, our Daniel studies, we finish here. र चाहिँ सेभेन्थ एडभेन्टिस्ट मण्डलीमा दानिएलको हाम्रो पाठ चाहिँ यही 39 मा 11 को 39 मा सिद्धियो भन्ने चाहिँ हाम्रो Because this is closed. अधिकारीको यो भन्दा पछाडी कुरा चाहिँ If it बन्द छ। explains something, but that is wrong, that's lying. र यदि हामीले केही कुरा व्याख्या गर्यौं त्यो चाहिँ पछि गएर गलत भइदियो भने त्यो झुटमा आउँछ भन्ने। So in the afternoon anyway, I will share
just open class. I want to talk. र चाहिँ After my explanation first. र चाहिँ म अब दिउँसोको क्लासमा मेरो विचार मेरो धारणा चाहिँ यसमा गर्छु त्यसपछि अनि हामी सल्लाह गर्ने Okay, this is 12 o'clock. 12 बज्यो See you at 2 o'clock. हुन्छ हामी 2 बजे भेट्नेछौँ